कहिले कहिले पानी जहाज कहिले रेल देखाउँछन् जनताका आँखामा आँसुका भेल देखाउँछन्। कहिले पानी जहाज कहिले रेल देखाउँछन् जनताका आँखामा आँसुको भेल देखाउँछन्। एकजुट भई देशलाई अगाडि बढाउनु पर्ने ठाउँमा सिंहदरबार बस्ने बाँदर आफ्नो खेल देखाउँछन्। धनगढी 12 कैलालीका मुक्तकार पुष्प चैडा छेत्रीज्यूले लेख्नुभएका यिनै सुन्दर मुक्तक शेयरहरूसँगै कार्यक्रम स्पन्दनको 535औं अङ्कको दैलो उघार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौँ। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसै गरी रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसै गरी अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, आज बिहिबार, सदाको बिहिबार जस्तै आज पनि तपाईँले लेखी पठाउनु भएका तपाईँका सुन्दर शब्द सृजनाहरू, गीत, गजल, मुक्तक र अनेक कविताहरूका पोकाहरूलाई बोकेर धनगढीबाट दिनेश एफएम, अछामबाट रेडियो अछामसँगै लम्की कैलालीबाट रेडियो जनता एफएम र अनलाइनमा www.dinesfm.com.np सँगै मोबाइल एप्लिकेसन हाम्रो पात्रो अनि दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खौर मार्फत तपाईँका सुन्दर शब्द सिर्जनाहरू लिएर यति बेला लाइभ उपस्थित भइसकेका छौँ। श्रोता, अबको करिब 40-45 मिनट हामी तपाईँसँगै रहनेछौँ। तपाईँले लेख्नुभएका तपाईँका सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक, कविता र शायरीका पोकाहरूलाई साहित्यिक बागमा तैर्याउँदै तपाईँ अनि तपाईँ जस्तै तमाम सृजनशील मनहरू भएको बस्तीसम्मको अबको यात्रा करिब 40-45 मिनटसम्मको रहनेछ। यसै क्रमलाई अगाडि बढाउँछौँ अर्का सुन्दर गजल शेयरहरूबाटै, जुन गजल शेयरहरू हामीलाई बझाङबाट अमृत कार्कीज्यूले लेखी पठाउनु भएको छ। यति बेला दक्षिण भारतलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका गजलकार अमृत कार्कीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई अबको पालोमा सवाल गर्छौँ। हराए हाम्रा कला संस्कृति परम्पराहरू, हराए हाम्रा कला संस्कृति परम्पराहरू, गुन्जिन छोडे मौलिक लोक भाकाहरू। अङ्ग्रेजी गीत गाउन थाले गोठाला पनि, अङ्ग्रेजी गीत गाउन थाले गोठाला पनि, उराट लाग्छन् हरियाली वन पाखाहरू, गुन्जिन छोडे मौलिक लोक भाकाहरू। पराईको के भरोसा, पराई नै हुन्, पराईको के भरोसा, पराई नै हुन्, पराई भन्दा टाढा भइदिए आफ्नाहरू। हराए हाम्रा कला संस्कृति परम्पराहरू। नजिकै आए भोट दिने छाक टार्ने दिन, नजिकै आए भोट दिने छाक टार्ने दिन, नजिकै आए भोट दिने छाक टार्ने दिन। गाउँ गाउँमा पुगिसके पार्टीका पर्चाहरू, उराट लाग्छन् हरियाली वन पाखाहरू। चिलबाज उड्नेछन् फेरि आकाशमा, चिलबाज उड्नेछन् फेरि आकाशमा, लुकेर बस्नेछन् कराउने ती चल्लाहरू। उराट लाग्छन् हरियाली वन पाखाहरू, गुन्जिन छोडे मौलिक लोक भाकाहरू। गुन्जिन छोडे मौलिक लोक भाकाहरू, पराई भन्दा टाढा भइदिए आफ्नाहरू। गजलकार अमृत कार्कीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई साभार गर्यो। त्यसै गरी अर्का सुन्दर गजल शेयरहरूलाई साभार गर्छौँ, जुन गजल शेयरहरू हामीलाई लम्की चुहा 10 कैलालीबाट गजलकार लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार लोचन फुलको थुङ्गाज्यूका गजल शेयरहरूलाई नै साभार गर्छौँ।
जबरजस्ती गरिने कार्य हो राजी हुँदैन। जबरजस्ती गरिने कार्य हो राजी हुँदैन। बलात्कारको कोही कतै साक्षी हुँदैन। जबरजस्ती गरिने कार्य हो राजी हुँदैन। बलात्कारको कोही कतै साक्षी हुँदैन। आयातित वस्तु हुँदै होइन बलात्कार। आयातित वस्तु हुँदै होइन बलात्कार। मानसिकताको उपज हो जाति हुँदै हुँदैन। आधुनिकताले बीजारोपण गरिदियो। आधुनिकताले बीजारोपण गरिदियो। बुझ्नुस् बलात्कार जानी जानी हुँदैन। बलात्कारको कोही कतै साक्षी हुँदैन। मेरो मनमा आश्चर्य उद्वेग चलिरहेछ। मेरो मनमा आश्चर्य उद्वेग चलिरहेछ। मेरो मनमा आश्चर्य उद्वेग चलिरहेछ। बलात्कारी कलङ्क हो भलादमी हुँदैन। बुझ्नुस् बलात्कार जानी जानी हुँदैन। कानुन कागजमा सीमित देखिन्छ यहाँ। कानुन कागजमा सीमित देखिन्छ यहाँ। भए त चर्को बहस होला बाँकी हुँदैन। बलात्कारको कोही कतै साक्षी हुँदैन। जबरजस्ती गरिने कार्य हो राजी हुँदैन। गजलकार लोचन फुलको थुङ्गाजुले लम्की चुहा 10 कैलालीबाट लेखी पठाउनु भएका गजल सियरहरूलाई साभार गर्यौं। त्यसै गरी अर्का सुन्दर गजल सियरहरूलाई नै साभार गर्छौं, जुन गजल सियरहरू हामीलाई ओखलढुङ्गाबाट गजलकार दिनेश तामाङ दिलुज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन गजलकार दिनेश तामाङ दिलुज्यूले लेख्नुभएका गजल सियरहरूलाई नै साभार गर्छौं। उसँग एकै नजरमा अनौठो प्यार भयो। उसँग एकै नजरमा अनौठो प्यार भयो। यादहरूमा व्यथित जीवन कारागार भयो। उसँग एकै नजरमा अनौठो प्यार भयो। यादहरूमा व्यथित जीवन कारागार भयो। ऊ हिजो आयो आज फुत्त निस्केर गयो। ऊ हिजो आयो आज फुत्त निस्केर गयो। मुटुमा मात्र एकहोरो छोरा वज्र प्रहार भयो। यादहरूमा व्यथित जीवन कारागार भयो। हेरिरहे पलाउन खोज्दा टुप्पो निमोठी दिए। हेरिरहे पलाउन खोज्दा टुप्पो निमोठी दिए। मैले हेर्दा हेर्दै उजाडिएको घर संसार भयो। उसँग एकै नजरमा अनौठो प्यार भयो। छिनभरमै आउँछ धुरुक्क रुवाएर जान्छन्। छिनभरमै आउँछ धुरुक्क रुवाएर जान्छन्। दिनरात यादहरू मुटु रेट्ने आधार भयो। मैले हेर्दा हेर्दै उजाडिएको घर संसार भयो। अब यति पनि गुनासो पोख्नु छैन तिमीसँग। अब यति पनि गुनासो पोख्नु छैन तिमीसँग। अब यति पनि गुनासो पोख्नु छैन तिमीसँग। धोका दियौ तिमीले र म त गजलकार भयो। फेरि आज मलाई कसैले प्रेम प्रस्ताव राख्यो। फेरि आज मलाई कसैले प्रेम प्रस्ताव राख्यो। यो माया पिरती भन्ने चिज नगास्ने विचार भयो। मैले हेर्दा हेर्दै उजाडिएको घर संसार भयो। यादहरूमा व्यथित जीवन कारागार भयो। यादहरूमा व्यथित जीवन कारागार भयो। धोका दियौ तिमीले र त म गजलकार भयो। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार दिनेश तामाङ दिलुज्यूलाई ओखलढुङ्गाबाट आफ्ना सुन्दर गजल सियरहरू हामीलाई लेखी पठाउनु भएको थियो। त्यसै गरी हामीलाई अर्का सुन्दर गजल सियरहरू प्राप्त भएका छन्, जुन गजल सियरहरू हामीलाई रामदेवबाज्यूले डोटीबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार रामदेवबाज्यूले डोटीबाट लेखी पठाउनु भएका गजल सियरहरूलाई नै साभार गर्छौँ। कोही दिलमा कोही सम्झनामा पनि, कोही दिलमा कोही सम्झनामा पनि भर लाग्नै छोड्यो यो प्रार्थनामा पनि। कोही दिलमा कोही सम्झनामा पनि भर लाग्नै छोड्यो यो प्रार्थनामा पनि।
लत्याएर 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 जाऊ बरु केही गुनासो छैन, लत्याएर जाऊ बरु केही गुनासो छैन, नछोड फुलका गुच्छा कामनामा पनि, केही दिलमा कोही सम्झनामा पनि, सास रोकौँ मुख थुनु अरू के गरौँ भन, सास रोकौँ मुख थुनु अरू के गरौँ भन, यहाँ बोल्न नपाएपछि दुर्घटनामा पनि, नछोड फुलका गुच्छा कामनामा पनि, उकाली ओह्राली मेहनतको धारमा छु, उकाली ओह्राली मेहनतको धारमा छु, भएकै छैन उपलब्धि साधनामा पनि, भर लाग्नै छोड्यो यो प्रार्थनामा पनि, जीवन एउटा थुङ्गो हो फक्रिन्छ ओइलिन्छ, जीवन एउटा थुङ्गो हो फक्रिन्छ ओइलिन्छ, जीवन एउटा थुङ्गो हो फक्रिन्छ ओइलिन्छ, सजाउन जान्नुपर्छ हर गहनामा पनि, नछोड फुलका गुच्छा कामनामा पनि, यहाँ बोल्न नपाएपछि दुर्घटनामा पनि। गजलकार राम देउवाज्यूले डोटीबाट लेखी पठाउनु भएका गजल शेयरहरूलाई सभार गर्यो। त्यसै गरी अर्का सुन्दर गजल शेयरहरूलाई नै सभार गर्छौँ, जुन गजल शेयरहरू हामीलाई घोराही उपमहानगरपालिका 18बाट गजलकार सुरेश कुमार पाण्डेज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन सुरेश कुमार पाण्डेज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै सभार गर्छौँ। भोका र नाङ्गा जनतालाई माम हुनुपर्छ, भोका र नाङ्गा जनतालाई माम हुनुपर्छ, आफ्नै देशभित्र युवालाई काम हुनुपर्छ, भोका र नाङ्गा जनतालाई माम हुनुपर्छ, आफ्नै देशभित्र युवालाई काम हुनुपर्छ, असहाय र वृद्धहरूलाई निशुल्क यात्रा, असहाय र वृद्धहरूलाई निशुल्क यात्रा, स्वास्थ्य अनुसार सबैलाई आराम हुनुपर्छ, आफ्नै देशभित्र युवालाई काम हुनुपर्छ, यो देश सदियौं जीवित राख्नलाई पनि, यो देश सदियौं जीवित राख्नलाई पनि देशभक्त छोरा र छोरी एकै ठाम हुनुपर्छ, स्वास्थ्य अनुसार सबैलाई आराम हुनुपर्छ, श्रमजीवी माथिको शोषण निर्मूल पार्न, श्रमजीवी माथिको शोषण निर्मूल पार्न, पसिना सुक्नु अघि हातमा दाम हुनुपर्छ, देशभक्त छोरा र छोरी एकै ठाउँ हुनुपर्छ, घोक्न छोडेर यही रूढिवादी दन्ते कथा, घोक्न छोडेर यही रूढिवादी दन्ते कथा, देशभक्ति अध्ययन सुबह शाम हुनुपर्छ, भोका र नाङ्गा जनतालाई माम हुनुपर्छ, नेता अब चुनावको बेलामा भ्रम नछरौँ, नेता अब चुनावको बेलामा भ्रम नछरौँ, नेता अब चुनावको बेलामा भ्रम नछरौँ, आचार संहितामै झुटमा लगाम हुनुपर्छ, आफ्नै देशभित्र युवालाई काम हुनुपर्छ, स्वास्थ्य अनुसार सबैलाई आराम हुनुपर्छ। स्वास्थ्य अनुसार सबैलाई आराम हुनुपर्छ, आफ्नै देशभित्र युवालाई काम हुनुपर्छ, पसिना सुक्नु अघि हातमा दाम हुनुपर्छ। धेरै धेरै धन्यवाद दिन्छौँ घोराही उपमहानगरपालिका 18 का गजलकार सुरेश कुमार पाण्डेज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै यति बेला भने कार्यक्रममा छोटो व्यापारिक विश्राम जोड्छौँ। त्यसपछि पुनः तपाईँका सुन्दर शब्द सिर्जनाहरू लिएर आउने बाचासहित यति बेला भने कार्यक्रममा व्यापारिक विश्राम। तिमीले ढाल्ने साँचोमा म नढल्न सक्छु, तिम्रा शब्द बाणले म नगल्न सक्छु, अडिग छ मेरो विचार छल्न नखोज, अडिग छ मेरो विचार छल्न नखोज, कसैको स्वार्थमा आफू नबदल्न सक्छु, तिम्रा ती शब्द बाणले म नगल्न सक्छु।
मुक्तकार लक्ष्मी प्रसाद फुयालज्यूले मोरङ पथरीबाट लेखी पठाउनु भएका सुन्दर मुक्तक सियरहरूसँगै कार्यक्रम स्पन्दनमा पुनः स्वागत गरे श्रोता कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ धनगढीबाट दिनेश एफएम, अछामबाट रेडियो अछाम र लम्की कैलालीबाट रेडियो जनता एफएमसँगै अनलाइनमा www.newsfm.com.mp र मोबाइल एप्लिकेसन हाम्रो पात्रो अनि दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत यति बेला हामी तपाईँसँग प्रत्यक्ष छौँ अनि हामीसँग तपाईँले लेखी पठाउनु भएका तपाईँका सुन्दर सुन्दर शब्द सृजनाहरू, गीत, गजल, मुक्तक अनि कविताहरू छन्। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सृजना गजल सियरहरूलाई साभार गर्छौँ, जुन गजल सियरहरू हामीलाई गौरीगङ्गा 7 कैलालीबाट गजलकार सागर आँसुज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार सागर आँसुज्यूले लेख्नुभएका गजल सियरहरूलाई नै साभार गर्छौँ। चल्दा चल्दै यात्राको कदम रुके जस्तो, चल्दा चल्दै यात्राको कदम रुके जस्तो, लहर धमिलो नदीको मुहान सुके जस्तो। चल्दा चल्दै यात्राको कदम रुके जस्तो, लहर धमिलो नदीको मुहान सुके जस्तो। आफ्नै तारिफ गर्नु र मर्नु उस्तै भन्छन्, आफ्नै तारिफ गर्नु र मर्नु उस्तै भन्छन्। तिम्रो आदर्श पनि छ खोट लुके जस्तो, लहर धमिलो नदीको मुहान सुके जस्तो। मुख थुन्न पाप छोप्न सक्नुहुन्छ महोदय, मुख थुन्न पाप छोप्न सक्नुहुन्छ महोदय। हरेक बिहान भन्छ सरकार सुके जस्तो, लहर धमिलो नदीको मुहान सुके जस्तो। प्रस्ताव भनौँ या समर्पण इसारामा दियौ, प्रस्ताव भनौँ या समर्पण इसारामा दियौ। मन दोधार जस्तो नजर झुके जस्तो, तिम्रो आदर्श पनि छ खोट लुके जस्तो। चल्दा चल्दै यात्राको कदम रुके जस्तो। गौरीगङ्गा 7 कैलालीका गजलकार सागर आँसुज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक सियरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक सियरहरू हामीलाई भोजपुरबाट मुक्तकार शर्मिला काफ्लेज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन मुक्तकार शर्मिला काफ्लेज्यूका मुक्तक सियरहरूलाई नै साभार गर्छौँ। देशकै लागि सुरक्षाकर्मी धेरै लछारिए, देशकै लागि सुरक्षाकर्मी धेरै लछारिए। ज्यानको माया मारी देशकै लागि भौतारिए। जनताको सुरक्षा गर्न भनी जाँदाखेरि, जनताको सुरक्षा गर्न भनी जाँदाखेरि जनताबाटै कुटी कुटी सुरक्षाकर्मी मारिए। देशकै लागि सुरक्षाकर्मी धेरै लछारिए। मुक्तकार शर्मिला काफ्लेज्यूलाई धेरै धेरै धन्यवाद भोजपुरबाट आफ्ना सुन्दर मुक्तक सियरहरू हामीलाई लेखी पठाउनु भएको थियो। त्यसै गरी अर्का सुन्दर शब्द सृजना कविता पङ्क्तिहरूलाई साभार गर्छौँ, जुन कविता पङ्क्तिहरू हामीलाई नारायण प्रसाद निरौलाज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन नारायण प्रसाद निरौलाज्यूले लेख्नुभएका कविता पङ्क्तिहरूलाई साभार गर्छौँ। आयो शान्त बसन्त राज ऋतु यो, ढोका उघारिकन फेरिन्छन् नव पालुवा विपिनमा ढाकेर पाखा बन। नौलो रूपली सुता नववधू सज्दै गरे झैँ अहो। धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो। शोभा थप्छ गुराँस काख गिरीको, सौभाग्य श्रृङ्गारले गर्दै हो कि उपासना गरी सुता सङ्गीतका सारले।
टल्किन्छन् हिम श्रृङ्खला रजतको खोलेर घुम्टो ओहो धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो। न्यानो याम छ छैन हुस्सु कुहिरो छर्लङ्गियो अम्बर दिन्छन् स्वच्छ समीर पत्र तरुले हल्लाउँदै चामर हेर्छन् दर्पण नित्य नील नभले विस्तीर्ण ब्रह्माण्ड यो धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो। वाणीको किलको सुनिन्छ सुरिलो हिण्डोलका रागमा उठ्छन् क्लान्त शरीर शक्ति भरी ऊर्जाली साथमा। साँच्चै पावन धाम पूज्य जननी शान्तुक्त संसार हो। धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो। फुल्छन् पुष्प बसन्त प्राणदभरि सौगन्ध छर्दै जब वासन्ती स्वर गाउँदै गगनमा उड्छन् रमाई खग। आभा छर्दछ शैल्य भानुसरी झैं शिल्पी कलाकार हो। धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो। त्यो स्वर्ग नेपाल हो। कवि नारायण प्रसाद निरौलाज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर कविता पंक्तिहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर कविता पंक्तिहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल सियरहरूलाई साभार गरे। जुन गजल सियरहरू हामीलाई अम्बिका दाहालज्यूले उर्लाबारी मुरङबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार अम्बिका दाहालज्यूले लेख्नु भएका गजल सियरहरूलाई नै साभार गर्छौं। परिवर्तन आउन बिहानी चाहिन्छ रातले हुँदैन। परिवर्तन आउन बिहानी चाहिन्छ रातले हुँदैन। इतिहास कोर्न कागज चाहिन्छ पातले हुँदैन। हटेन कहिल्यै विभेदी जालो यथावत रह्यो नि। हटेन कहिल्यै विभेदी जालो यथावत रह्यो नि। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। इतिहास कोर्ने कागज चाहिन्छ पातले हुँदैन। विधि र विधान कागजी कुरा व्यवहारमा छैन है। विधि र विधान कागजी कुरा व्यवहारमा छैन है। कानुनको प्रयोग बातले गर्छ लातले हुँदैन। परिवर्तन आउन बिहानी चाहिन्छ रातले हुँदैन। नखोजौं जोरी बलियासँग निमुखा बचौं है। नखोजौं जोरी बलियासँग निमुखा बचौं है। युद्धमा जान यन्त्र चाहिन्छ हातले हुँदैन। मानिस ठुलो जातले दिलले हुन्छ जातले हुँदैन। सहकार्य गरौं साहित्यमा अब मिलेर आपसी। सहकार्य गरौं साहित्यमा अब मिलेर आपसी। सम्बन्ध दिगो विश्वासले हुन्छ घातले हुँदैन। इतिहास कोर्न कागज चाहिन्छ पातले हुँदैन। युद्धमा जान यन्त्र चाहिन्छ हातले हुँदैन। उर्लाबारी मुरङका गजलकार अम्बिका दाहालज्यूलाई धेरै धेरै धन्यवाद। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल सियरहरूलाई साभार गर्छौं। जुन गजल सियरहरू हामीलाई बालकृष्ण खनालज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार बालकृष्ण खनालज्यूले लेख्नु भएका गजल सियरहरूलाई नै साभार गर्छौं। चुनाव आयो र त नेताले गाउँ आयो।
भ्रष्टाचार गर्यो र त उसको नाउँ आयो। बोल्ने 5 वर्ष औकात देखायो आज, पृथ्वी गोलो हुनाले उही पुरानो ठाउँ आयो। भ्रष्टाचार गर्यो र त उसको नाउँ आयो। बाबु उमेर छोरो राजा हुने सामन्तले हो। बाबु उमेर छोरो राजा हुने सामन्तले हो। बुढो मरेर मात्र झोले कर्ताको दाउँ आयो। पृथ्वी गोलो हुनाले उही पुरानै ठाउँ आयो। शत्रु बिरानो हुन पर्दैन आफ्नैले सताए। शत्रु बिरानो हुनु पर्दैन आफ्नैले सताए। भर्खर केतुले छोड्ने तुरुन्तै राहु आयो। बुढो मरेर मात्र झेले कर्ताको दाउँ आयो। पुरानो सरकार विघटन नयाँ बनाउँदैछन्। पुरानो सरकार विघटन नयाँ बनाउँदैछन्। अरे पुरानो सरकार विघटन नयाँ बनाउँदैछन्। देशको बर्बादी आयो, सांसदको भाउ आयो। भ्रष्टाचार गर्यो र त उसको नाउँ आयो। पृथ्वी गोलो हुनाले उही पुरानै ठाउँ आयो। गजलकार बालकृष्ण खनालज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर गजल सियरहरूलाई नै सभार गर्यौँ, जुन गजल सियरहरू हामीलाई चुनु घिमिरेज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार चुनु घिमिरेज्यूले लेख्नुभएका गजल सियरहरूलाई नै सभार गर्छौँ। देखिन्न कतै घाम आकाश कालो देख्छु। देखिन्न कतै घाम आकाश कालो देख्छु। जिन्दगीको सेरोफेरो भरि तुवालो देख्छु। देखिन्न कतै घाम आकाश कालो देख्छु। जिन्दगीको सेरोफेरो भरि तुवालो देख्छु। बिर्सु भन्छु जति उति नै आएर सताउँछ। बिर्सु भन्छु जति उति नै आएर सताउँछ। बिर्सु भन्छु जति उति नै आएर सताउँछ। आँखामा एउटै तस्बिर पालै पालो देख्छु। जिन्दगीको सेरोफेरो भरि तुवालो देख्छु। निस्किएको हुँ सायद गरी फर्कौँ कि नफर्कौँ। निस्किएको हुँ सायद गरी फर्कौँ कि नफर्कौँ। निस्किएको हुँ सायद गरी फर्कौँ कि नफर्कौँ। अगाडि बाटो काट्दै गरेको बिरालो देख्छु। देख्दिन कतै घाम आकाश कालो देख्छु। आफ्नैले धोका दिन्छन् भन्नुहुन्थ्यो बाबा। आफ्नैले धोका दिन्छन् भन्नुहुन्थ्यो बाबा। आफ्नैले धोका दिन्छन् भन्नुहुन्थ्यो बाबा। भाइ भाइ बीच समातेको कठालो देख्छु। आँखामा एउटै तस्बिर पालै पालो देख्छु। आज हो कि भोलि मृत्यु कसले देखेको छ। आज हो कि भोलि मृत्यु कसले देखेको छ। आज हो कि भोलि मृत्यु कसले देखेको छ। न हुरी न बतास निभेको दियालो देख्छु। जिन्दगीको सेरोफेरो भरि तुवालो देख्छु। आँखामा एउटै तस्बिर पालै पालो देख्छु। आँखामा एउटै तस्बिर पालै पालो देख्छु। जिन्दगीको सेरोफेरो भरि तुवालो देख्छु। गजलकार चुनु घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सियरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सियरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना मुक्तक सियरहरूलाई सभार गर्छौँ। यति बेला ढिलो नगरिकन महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार लक्ष्मी शाहज्यूले लेख्नुभएका मुक्तक सियरहरूलाई नै सभार गर्छौँ। तिमी मेरो लागि थोरै खास बनिदेऊ। तिमी मेरो लागि थोरै खास बनिदेऊ। जिन्दगीमा भरपर्दो आश बनिदेऊ। जसरी बाँधिएको छ बसन्त रुखसँग त्यसरी नै मैले फेर्ने सास बनिदेऊ। महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार लक्ष्मी शाहज्यूले लेख्नुभएका
यिनै सुन्दर मुक्तक सियरहरूसँगै आजलाई भने कार्यक्रम स्पन्दनको निर्धारित समय लगभग तपाईँ हामीबाट सकिसकेको कुरा जानकारी गराउँछौँ श्रोता। लौ त श्रोता, आजलाई यतिन्जेलसम्म धनगढीबाट दिनेश एफएम, अछामबाट रेडियो अछाम र लम्की कैलालीबाट रेडियो जनता एफएमसँगै अनलाइनमा www.dinesfm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रो अनि दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत हामीसँगै रहनुहुने तपाईँ सम्पूर्ण श्रोताबिनहरूमा धेरै धेरै धन्यवाद। र धन्यवाद आफ्ना सुन्दर शब्द सिर्जनाहरू लेखी पठाउनुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार यही स्टुडियोबाट यही समयमा पुनः तपाईँले लेखी पठाउनु भएका तपाईँका सुन्दर शब्द सिर्जनाहरूको भारी बोकेर आउने बाचासहित आजलाई भने कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट बिदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार।